यहाँहरू सबैलाई क्रिसमस 2020 को शुभकामना सहित यो क्रिसमस कार्यक्रममा हामी स्वागत गर्दछौँ। क्रिसमस हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा हो। ख्रीष्ट येशू जन्मनु भएको घटनालाई व्याख्या गर्नको लागि लगभग आजभन्दा 1600 वर्ष अगाडिदेखि नै एउटा शब्द चलाइँदै आएको छ, क्रिसमस। यो शब्दले ख्रीष्ट येशूको जन्मको कुरालाई, घटनालाई व्याख्या गर्छ। क्रिसमस हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। यो स्वर्गमा रचिएको कार्यक्रम हो, योजना हो परमेश्वरको। त्यो योजना पापी मानिसको लागि उहाँले रच्नुभएको योजना जुन संसारमा उहाँले पुरा गरेर देखाउनु भएको छ। यो खुसीको क्षण हो। हुन त हामी वर्षमा एकचोटि मात्रै क्रिसमस भनेर मान्ने गर्दछौँ, तर क्रिसमस हाम्रो दैनिक जीवनमा हामीले ख्याल गरिराख्नुपर्ने एउटा हो, जीवन नै उत्सव हो। त्यस कारण गर्दाखेरि क्रिसमस आजको मात्रै कुरो होइन, यो त जिन्दगीभरि नै चलिराख्ने र यसलाई निरन्तरता दिइराख्नुपर्ने कुरा हो। तब स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र दुधमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। प्रभु राजालाई हर्ममा हो उहाँलाई घर। संसार गरोस् बढाई, संसार गरोस् बढाई, संसार गरोस् बढाई। दुनियाँको ज्योति उनै हुँ, पाप क्षमा उनले हाम्रा सब दुख दूर गर्नेछन् र आशिष दिनेछन्, र आशिष दिनेछन्, आशिष आशिष दिनेछन्। खुसी मनाऊ, खुसी मनाऊ, ख्रीष्ट राजा हो। सत्यम र सबै समुद्र पहाड र खोला र मैदान, स्तुतिको गीत, स्तुतिको गीत, स्तुतिको गीत। उनले विश्वास र दयाले राज्य फैलाउँदछ। आफ्नो धृत सत्य विभवका बाटोले अमूल प्रेम गर्दछ, अमूल प्रेम गर्दछ, अमूल प्रेम गर्दछ। दुनिया र माफी एकपल्ट, दुनिया र माग ग्रहण गर। ख्रीष्ट प्रभु राजालाई तुहालाई घर। संसार गरोस् बढाई, संसार गरोस् बढाई, संसार गरोस् बढाई, संसार गरोस् बढाई। आज हामी परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउने क्रममा छौँ र हामीसँग जोडिनु हुने सबै हाम्रा विश्वासी जनहरूलाई र हामीलाई फेसबुकको मार्फतबाट अनि जुमको मार्फतबाट हामीसँग जोडिनु हुने सबै मित्रहरूलाई यस बडा दिनको
शुभकामना व्यक्त गर्दछु। हामी जान्दछौँ विगतका वर्षहरू झैँ हामी भेला भएर यो जन्मोत्सवमा भाग लिन पाएका छैनौँ, तर पनि हाम्रो रमाहट चाहिँ कम भएको छैन। हामी जहाँ छौँ, जुन कोठामा, जुन ठाउँमा हामी बसिरहेका छौँ, त्यही नै आज हामी परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको जन्मको रमाहट हामी गरि नै रहेको छौँ। र यो कुराले आज मलाई एकदमै धेरै आनन्द दिएको छ कि आज हामी सँगै नभए पनि, हामी आफ्नो कोठामा भए पनि, आफ्नो ठाउँमा बसे पनि हामी परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको जन्मलाई रमाहटका साथ मनाउने क्रममा छौँ। र यो प्रभु येशू ख्रीष्टको जन्मको रमाहट चाहिँ कम भएको छैन भन्ने कुरा आज हाम्रो मण्डलीका जवान बहिनीहरूले पनि प्रमाणित गर्नुभएको छ। आज उहाँहरू यति धेरै रमाउनु भएको छ, यति धेरै रमाहट उहाँले गर्नुभएको छ। उहाँहरूले एउटा नृत्य प्रस्तुत गर्नुभएको छ। तपाईँहरूको ताली त म सुन्दिनँ, तर पनि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर नै हाम्रो बहिनीहरूलाई ठुलो स्वरले हामी ताली बजाउनेछौँ र हरेक प्रस्तुतिपछि हामी जहाँ छौँ त्यहीँ बसेर नै हाम्रो जति पनि प्रस्तुत गर्नुहुन्छ हाम्रो भाइ बहिनीहरूले, हाम्रो जवान साथीहरूले, उहाँहरूलाई हामी ताली बजाइदिनेछौँ। आउनुहोस् हामी ताली बजाउँदै हाम्रो बहिनीहरूलाई हामी स्वागत गर्नेछौँ र हामी यो नृत्य हेर्दै हामी परमेश्वरको महिमा गर्नेछौँ। हामी अहिले एउटा गीत हामी सुन्नेछौँ। यो चाहिँ क्रिसमसको शुभकामना गीत हो र यो गीतको बोल रहेको छ चिसो यो मौसम। हाम्रो शैलेन्द्र भाइले कसरी हामीलाई शुभकामना व्यक्त गर्नुहुँदछ, हामी यो समय शैलेन्द्र भाइलाई नै दिनेछौँ। आएका छौँ हामी
सबैलाई छ हाम्रो क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो लालु भई पाते फुलही फुल्छ आँगन र पाखाभरि आकाश नै खुल्छ दिन र रात क्रिसमसको मौसमभरि सबैको मुखमा हाँसो र खुसी ल्याउने क्रिसमस यो रिस र राग हटाई माया जगाउने क्रिसमस यो क्रिसमसको शुभ खबर सबैलाई बताउँदै क्रिसमसको शुभ खबर सबैलाई बताउँदै क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो येशू है जन्मे गाहीको गोठमा इजरायल देशैमा मुक्ति र शान्ति दिनलाई आए येशूजी संसारमा गरिब र धनी सबैको निम्ति आशाको सन्देश यो दुःख र पीडा हटाइदिने खुसीको खबर यो येशू नै मुक्तिदाता यो सारा संसारको येशू नै जीवनदाता बाइबलको सन्देश यो येशू नै मुक्तिदाता यो सारा संसारको येशू नै जीवनदाता बाइबलको सन्देश यो चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी सुसन्देश सुनाउँदै क्रिसमसको शुभ खबर सबैलाई बताउँदै क्रिसमसको शुभ खबर सबैलाई बताउँदै क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो फेरि पनि अर्को एउटा नृत्य हेर्नेछौँ अनि त्यो नृत्यको लागि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो रवि लिम्बू, किसिपुन, मनिषा बोगटी अनि सोनी श्रेष्ठ। लौ सुन्नुहोस् है, आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। ल है दाइ तपाईँको पालो। उकाली ओराली हिँडेर येशूको सुसन्देश सुनाउँदै आइपुग्यौ हामी घर घरमा नाचौँ न कम्मर मर्काउँदै आइपुग्यौ हामी घर घरमा नाचौँ न कम्मर मर्काउँदै उकाली ओराली हिँडेर येशूको सुसन्देश
येशू राजा जन्मेको ठाउँमा येशू राजा आए संसारमा येशू राजा जन्मेको ठाउँमा ओहो हो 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 ओहो ज्योतिषीहरूले तारा देखेछन् हेर नाचेर हेर आज आनन्द गर्दैछन् पूर्व आकाशमा ज्योति चम्केछ हेर हालन येशूको जन्म भएछ ज्योतिषीहरूले तारा देखेछन् हेर नाचेर हेर आज आनन्द गर्दैछन् पूर्व आकाशमा ज्योति चम्केछ हेर हालन येशूको जन्म भएछ हामीलाई जीवन दिने दाता हेर हामीलाई मुक्ति दिने येशू हामीलाई जीवन दिने दाता हेर हामीलाई मुक्ति दिने येशू येशू राजा जन्मेको ठाउँमा येशू राजा आए संसारमा येशू राजा जन्मेको ठाउँमा ओहो हो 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 ओहो एकदमै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ हाम्रो जवान साथीहरूले। यो सबै प्रस्तुतिहरू हेर्दै गर्दा चाहिँ मलाई के महसुस भइरहेको छ भने परमेश्वरको महिमा गर्नको लागि चाहिँ केही कुराले पनि छेक्दैन रहेछ। यो लकडाउनले पनि छेक्दैन। हामी कोठा कोठामा बसेर पनि हामी परमेश्वरको महिमा अनि उहाँको जन्मोत्सवको चाहिँ हामी रमाहट गर्न सक्ने रहेछौँ। चम्कियो चिसेनी रातमा येशू जन्मियो पिल पिल गरी आकाशमा तारा चम्कियो चिसेनी रातमा येशू जन्मियो अन्धकार संसारमा छरियो ज्योति आउनुभयो संसारमा उद्धारलाई बोकी अन्धकार संसारमा छरियो ज्योति आउनुभयो संसारमा उद्धारलाई बोकी परम धाममा परमेश्वरलाई महिमा परम धाममा परमेश्वरलाई प्रशंसा।
ज्योतिषीले तारालाई हेरी बाटो लागे ज्योतिषीले तारालाई हेरी बाटो लागे राजा भई जन्मेको यीशुलाई भेटाई हर्षले रमाई राजा भई जन्मेको यीशुलाई भेटाई हर्षले रमाई मुराको भेटी टक्रा दण्डवत गरे हर्षित बने दण्डवत गरे हर्षित बने पिल गरी आकाशमा तारा चम्कियो संसारको उद्धारकर्ता यीशु जन्मियो पिल गरी आकाशमा तारा चम्कियो संसारको उद्धारकर्ता यीशु जन्मियो मानव बनी संसारलाई अति प्रेम गर्नुभयो एउटै मात्र पुत्रलाई हाम्रो लागि दिनुभयो मानव बनी संसारलाई अति प्रेम गर्नुभयो एउटै मात्र पुत्रलाई हाम्रो लागि दिनुभयो परम धन्य परमेश्वरलाई महिमा परम धन्य परमेश्वरलाई प्रशंसा परम धन्य परमेश्वरलाई महिमा परम धन्य परमेश्वरलाई प्रशंसा। भाइहरूलाई धेरै धेरै धन्यवाद। उहाँले एकदमै मिठो गीत परमेश्वरको निम्ति गाएर गइसक्नु भएको छ र परमेश्वरले उहाँहरूको मेहनतमा अझै पनि धेरै आशिष दिनुभएको होस्। हामी अझै पनि अर्को एउटा नृत्य हेर्नेछौँ। नृत्यको क्रम जारी नै छ र मलाई आशा छ तपाईँहरू घरमै रहेर यी प्रस्तुतिहरू हेरेर आफै पनि आशिषित भइराख्नु भएको छ। हामी यो समय फेरि पनि एउटा नृत्य हेर्नेछौँ चाँदनी नेपाली बहिनीबाट।
बुझ्छ पीडा सबै भुल यीशु तिम्रो साथमा छन् पीडा मान्नु पर्दैन आऊ सँगै नाचौँ दुखी हुनु पर्दैन जन्मदिन यीशुको आयो खुसी छायो आऊ सबै झुटो मिली रमाउन झुम झुम नाच्दै रमाउन सँगै गाउँदै ताली बजाउन झुम झुम नाच्दै रमाउन सँगै गाउँदै ताली बजाउन झुम झुम नाच्दै रमाउन सँगै गाउँदै ताली बजाउन निकै नै राम्रो नृत्यको लागि हाम्रो चाँदनी बहिनीलाई धेरै धेरै धन्यवाद। म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु कि जति पनि नृत्य तपाईँले हेर्नुभयो हाम्रो सबै यो चाँदनी बहिनीले नै कोरियोग्राफ गर्नुभएको थियो र प्रभुले बहिनीलाई उहाँको यो वरदानकोमा फेरि पनि धेरैभन्दा धेरै आशिष थपिदिनु भएको होस्। र हामी अहिले गीत सङ्गीतको क्रमलाई थाती राख्दै हामी एकदमै महत्त्वपूर्ण भागमा हामी आएका छौँ। हामी यो समय परमेश्वरको जीवित वचन सुन्नेछौँ र वचनको लागि हामीसँग आज आदरणीय भोज गुरुबा हुनुहुन्छ र यो समय आदरणीय भोजराज गुरुबालाई वचनको लागि समय दिन चाहन्छु। को पास्टर भेट्ने नसक्दा तपाईको मण्डलीमा जाने नसक्दा प्रभुले तपाईलाई पास्टर बनाउने नभए अगुवा बनाउनेको लागि तपाईलाई प्रभुले तालिम दिँदै हुनुहुन्छ होला भनेर मलाई विश्वास छ। मण्डलीमा जाने नसक्दा प्रभुले तपाईलाई यस्तै तरिका यस्तै आवाजले तपाईको हृदयमा बोल्दै हुनुहुन्छ होला तपाईको घरलाई मण्डली बनाउनुस् भनेर प्रभुले हामी सबैजनालाई एक तालिम दिएको जस्तै लाग्छ मैले विश्वास गरेको छु। तर एउटा कोठामा तपाईको परिवारले मात्रै यस्तै जुममा क्रिसमस बनाएर परमेश्वर प्रभु यीशु त्यही बालक बेथलेहममा जन्मिउने ठाउँ दिनुभएको खण्डमा त्यही तपाईको लागि एकदमै रमाइलो क्रिसमस बनेर चिनिन्छ। ओके, हाम्रो समय धेरै गइसक्यो। म एक दुईवटा वचन पढेर यहाँको सामनेमा केही कुरा राख्न चाहन्छु। विशेष गरी यो वर्ष साँच्चै नै बडो चुनौतीको वर्ष हो। हाम्रै परिवारमा पनि धेरै दुःखका घडीहरू आए। कतिपय परिवारका सदस्यहरू आज हामीसँग छैनन्। आमाको शरीरमा पनि धेरै लामो बिरामी र छोरासँग पनि भेट हुन सकेन। र मेरो बुढीले भने जस्तै यो वर्षमा छोराको पनि बिहा गर्ने योजना थियो, तर पेन्डेमिकले गर्दाखेरि छोरा एउटा देशमा बुहारी अर्को देशमा अड्किएर बसे। र यी सबै कुरा हेर्दाखेरि संसार बडो अन्धकार छ, दुःख कष्ट छ। र तपाईहरु मेरो व्यक्तिगत जीवनका आफ्नै दुःखहरू छन्, आफ्नै समस्याहरू छन्। कतिको जागिर गयो, कतिको व्यापार पल्टियो र आज आर्थिक समस्या त्यस्तै छ। यी विभिन्न चुनौतीका बावजुद यदि ख्रीष्ट येशूको जन्म हाम्रो हृदयमा भएको छ भने यो अन्धकारमय संसारमा परमेश्वर हामीसँग भन्ने सन्देशलाई हामीले आफ्नो जीवनमा अपनाउन सकेका छौं भने त्यसको साँच्चै नै ठूलो अर्थ हुन्छ भन्ने कुरा म मत्तीको सुसमाचार 1 अध्यायको 22-23 पद पढ्छु। पहिला अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। यस संसारमा अर्थपूर्ण जीवन जिउनको लागि 2, 3 अथवा 4वटा कुराहरू नभई नहुनेछन्। पहिलो कुरो परमेश्वर हामीसँग, त्यसपछि तपाईहरु मेरो हातमा 2-4 पैसा हुनुपर्छ।
तपाईँसँग सम्पत्ति छैन, खान लाउन धौधौ छ, बस्ने ठाउँ छैन भनेदेखि तपाईँको परिवार, तपाईँका इष्टमित्रले पनि सुन्दैनन् तपाईँको कुरा। त पहिलो कुरो परमेश्वर हामीसँग, त्यसपछि यस संसारमा बाँचुन्जेलको लागि हामीलाई खान लाउन चाहिन्छ, सम्पत्ति पनि चाहिन्छ, बस्ने ठाउँ चाहियो, लाउने लुगाहरू चाहियो, खानको लागि पेटमा हुनको लागि खानेकुराहरू हुनु पर्यो। त्यसपछि परिवार अनि इष्टमित्र आउँछन्, त्यसपछि अरू संसारका कुराहरू आउँदछन्। त कहिलेकाहीँ के लाग्छ भने हामी परमेश्वर हामीसँग भन्ने कुरालाई त्यति ध्यान दिँदैनौँ, त्यसपछि हो पैसा बिना त जिन्दगी एकदमै गाह्रो छ भन्ने लाग्छ अनि पैसाकै पछि लागिदिन्छौँ। त्यसपछि 2-4 पैसा हामीसँग छ, खान लाउन पुगेको छ भनेदेखि परिवार, तेरो मेरो साथीभाइ इष्टमित्रसँग बढी त्यो उनीहरूलाई देखाउनपट्टि लाग्छौँ हामीहरू। म पनि त कम हुँ र तभन्दा भनेर हामी एकअर्कालाई देखाउन चाहन्छौँ, जसको फलस्वरूप तपाईँ र मेरो जीवन अझ बढी अन्धकारमय हुन जान्छ। ल ठिक छ, हातमा प्रशस्तै पैसा छ, शरीरमा स्वास्थ्य छ भने त तपाईँको परिवार पनि आउनेछन्, तपाईँका इष्टमित्र आउनेछन्, साथीभाइहरू पनि आउनेछन्। तर जुन दिन तपाईँको हातबाट पैसा जान्छ, शरीरमा अचानक रोग लाग्छ र तपाईँ टाँट पल्टिनु भयो भनेदेखि परिवारले पनि तपाईँलाई चिनेको नचिने गर्छ, साथीभाइले त चिन्ने नै भएनन् र मण्डलीले पनि खासै त्यसपछि हामीलाई के गर्न सक्छ? धेरै गए प्रार्थना गर्न, 1-2 चोटि भेटी उठाउला, त्योभन्दा बढी के गर्न सक्छ? त्यसै कारण मित्र, संसारमा अर्थपूर्ण जीवन बिताउन हामीलाई रुपियाँ पैसा पनि चाहिन्छ, परिवार पनि चाहिन्छ, साथीभाइ पनि चाहिन्छन्, मण्डली पनि चाहिन्छ, स्वास्थ्य पनि चाहिन्छ। तर ती सबैभन्दा महत्त्वपूर्ण कुरा हो परमेश्वर हामीसित। यदि परमेश्वर हामीसित हुनुहुन्छ भने 2-4 पैसा हातमा छ कति राम्रो हुन्छ, त्यसको कति अर्थ हुन्छ। परमेश्वर हामीसँग हुनुहुन्छ अनि परिवारमा छोराछोरी, आमा बाबु, दाजुभाइ बीच, इष्टमित्रमा शान्ति छ, कति आनन्द हुन्छ। शरीरमा स्वास्थ्य छ, कति रमाइलो भयो, मण्डलीमा जाँदा कति रमाइलो हुन्छ। ती सबै कुरामा स्वाद दिने कुरो चाहिँ परमेश्वर हामीसँग। तपाईँले तरकारी राम्रो पकाउनु भयो तर नुन हाल्नु भएन भनेदेखि त्यसको मिठासै हामीलाई हुँदैन। त्यस्तै किसिमले संसारका सबै कुराहरू हामीसँग छन् भने पनि यदि परमेश्वर हामीसँग हुनुहुन्न भने त्यो नुन बिनाको तरकारी, त्यसको कुनै स्वाद हुँदैन। त यो संसार कहिलेकाहीँ अन्धकार हुन सक्छ, परमेश्वर बिना नराम्रोसँग हामी अन्धकारमा धकिलन सक्छौँ। त्यो कुरोलाई हेर्नको लागि एउटा अर्को पद म लुकाको सुसमाचारबाट हेर्छु। लुका 2 अध्यायमा जाउँ, त्यसको 8 पदबाट। येशू प्रभु जन्मिसक्नुभयो, इमानुएल भएर जन्मिनुभयो। त्यसपछि गोठालाहरूको जीवनमा भएको यो घटना लुका 2को 8बाट म पढ्छु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। राति अन्धकारको कुरो छ त्यहाँ। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो। उज्यालोको कुरो छ त्यहाँ, ज्योतिको कुरो छ। अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अन्धकार छ, रात छ, सायद आगो तापिरहेका थिए र त्यो अन्धकारको बिचमा स्वर्गीय ज्योति चम्किन्छ र गोठालाहरू तर्सिन्छन् र सन्देशले भन्छ, आज तिमीहरूका निम्ति शान्तिको सुसमाचार, आनन्दको सुसमाचार जो सबै मानिसहरूका निम्ति हुनेछ। संसारको निम्ति यीशु मुक्तिदाता, यहुदीहरूका निम्ति यीशु मसीही। अब संसार त्यति बेला पापबाट मुक्ति पाउनको लागि तडपिरहेको थियो भने यहुदी जाति पनि राजनैतिक मुक्ति पाउन मसीहाको लागि पर्खिरहेका थिए। अनि त्यो रात परमेश्वरको ज्योति आउँदछ र त्यो ज्योतिले भन्छ, आज हाम्रो निम्ति मुक्तिदाताको जन्म भएको छ। अर्थात् परमेश्वर हामीसँग हुनुभएको छ। त्योभन्दा पहिला परमेश्वर र मानिसको बीचको सम्बन्धमा बडो ठुलो भिन्नता थियो, तर अब चाहिँ परमेश्वर हामीसँग। अनि त्यो कुरोलाई अझ म एउटा 2टा पद अझै पढ्छु। मत्तीको सुसमाचारको 4 अध्यायमा जाउँ पहिला। जब येशू प्रभुले सेवा सुरु गर्नुहुन्छ, त्यो सेवा सुरु गरेपछि उहाँ सुरु गर्नुभन्दा पहिला परीक्षामा पर्नु भएको थियो।
यूहन्नाबाट बप्तिस्मा लिनुभयो, परीक्षामा पर्नुभयो, परीक्षित हुनुभयो, त्यसपछि परीक्षामा विजय भएर पवित्र आत्माको शक्तिमा उहाँ गालिलमा जानुभयो। यहाँ यसरी भन्छ, मत्ती 4:12बाट पढ्छु। यूहन्ना थुनामा परे भन्ने सुनेर यीशु गालिलतिर लाग्नुभयो र नासरत छोडेर कफरनहुममा गई त्यहाँ बास गर्न लाग्नुभयो। यो सहर जबुलुन र नाप्तालीको क्षेत्रमा समुद्रको किनारमा पर्छ। यसैया अगमवक्ताले भनेको वचन यसरी पुरा भयो, जबुलुनको मुलुक र नाप्तालीको मुलुक यर्दन पारी समुद्रतिर अन्य जातिहरूको गालिली, अन्य जाति यहुदी भन्दा पनि सारा संसारका मानिसको गालिली, अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। अर्थात् जब प्रभु येशू गालिलमा पवित्र आत्माको उपस्थितिमा सेवा गर्न जानुभयो, त्यहाँका मानिसले ज्योति देखे। अन्धकारमा बस्नेहरू, कस्तो अन्धकार हेर्नुहोस्, अन्धकारमा बस्ने र मृत्युको छायाको देशमा बस्नेहरूले जीवनको ज्योति देख्दछन्। अर्थात् इमानुएल जो हामीसँग हुनुहुन्छ, त्यो ज्योति जसले हाम्रो जीवनको अन्धकारमा प्रकाश लिएर आउनुभयो र त्यो अन्य जातिहरूको बिचमा जानुहुन्छ। र त्यसपछि 17 पदमा, त्यस बेलादेखि प्रचार गर्दै यसुले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। यस किसिमले क्रिसमसको सन्देश चाहिँ यो यस्तो गजबको सन्देश हो जसले हाम्रो अन्धकारले भरिएको जीवनमा ज्योति ल्याएर आएको छ। जो हामी एक्लै असहाय भएको संसारमा परमेश्वर हामीसँग हुनुहुन्छ, जसले हाम्रो कमजोर हातमा बल थप्नुहुन्छ, कमजोर आँखामा पनि ज्योति दिन सक्नुहुन्छ, कमजोर मानसिकतामा पनि आशा हालिदिनुहुन्छ, हतोत्साहित भएको मगजमा पनि उत्साह हालिदिनुहुन्छ, किनभने उहाँ त्यो मुक्तिदाता हुनुहुन्छ जो सबै मानिसका निम्ति, तपाईँ म सबैका निम्ति। आज हिजो अस्ति हो, एकजना जवान स्त्रीको म फेसबुक पोस्ट पढ्दै थिएँ। उनले लेखेकी छन्, क्रिसमसको बेलामा उनी सानै करिब 16-17 वर्षको उमेरमा उनको बुवा आमा पास्टर, उनी त्यो चर्चमा हुर्केकी, त्यसै चर्चमा जन्मेकी अथवा सेवाकाई बाउ आमाकै सेवामा हुर्केकी बालक छोरी थिइन्। तर त्यो बेलामा क्रिसमस आउन केही महिना अगाडि उनको बुवा ठुलो पापमा पतन भएछन्। अनि पास्टर नै पापमा पतन भएपछि मण्डलीले बाउलाई निकालिदियो, चर्चबाट अनुशासनमा राख्यो। बाउ निकालेपछि क्रिसमस आयो, आमा बाउ त चर्चमा जान मानेनन्। तरै पनि यो छोरीले भन्छ, म त जान्छु चर्चमा। चर्चमा आउँदाखेरि रमझम थियो, रमाइलो थियो, सबै हाँसेको मजाक खुसी थियो, खानपिनको थियो, अनि गाइरहेका थिए, नाचिरहेका थिए। अनि त्यो 16-17 वर्षको जवान केटीले मनमा नै भकानो फुटाएर रुन थालेछ, आँसु बग्न थालेछन्। अनि सबै हाँसिरहेको गाइरहेको बेलामा यो एउटा केटी रुन थालेपछि त्यहाँ कस्तो खल्लो भएछ। त्यसपछि त्यो केटीले मनमा नै भन्छन्, प्रभु येशू मलाई माफ गर्नुहोस्, म त तपाईँको बर्थडेमा आएको थिएँ, तर मैले तपाईँको बर्थडे बर्बाद गरिदिएँ। यहाँ त तपाईँको बर्थडेमा मानिसहरू खाया थिए, रमाइलो गर्दै थिए, गाउँदै थिए, नाच्दै थिए, बेकारमा मैले आएर तपाईँको पार्टी मैले बिगारिदिएँ, मलाई माफ गर्नुहोस् प्रभु भन्दै बसेको बेलामा पवित्र आत्माद्वारा त्यो बहिनीको हृदयमा बोल्नुहुन्छ, भन्नुहुन्छ, प्रभु छोरी, म केक काट्नेहरूको लागि भन्दा पनि, क्यान्डल बाल्नेहरूको लागि भन्दा पनि, नाच्ने र गाउनेहरू भन्दा पनि म रुनेहरूको लागि, आँसु बगाउनेहरूको लागि, अन्धकारमा बस्नेहरूका लागि म आएको हुँ। हराएकाहरूलाई खोज्न म आएको हुँ। जसले मेरो कोही छैन भनी सोध्छ, त्यस्ताहरूसँग रहनको लागि म इमानुएल भएर आएको हुँ। त्यसकारण तिमीले मेरो पार्टी बिगारेको होइन, तिमीले मेरो वास्तवमा आज पार्टी बनाइदिएकी छौ। तिमी नआएको भए म साह्रै दुखी हुने थिएँ। त्यसकारण म तिमीलाई यति धेरै माया गर्छु कि तिम्रा आँसु नै मेरो निम्ति धेरै ठुलो उपहार बनेका छन्। त्यसपछि त्यो जवान केटीले आफ्नो जीवन परमेश्वरमा समर्पित गर्दछ र आज ऊ आफै पनि एउटा ठुलो सेवक भएर बसेकी छ। त भन्न खोजेको कुरो, अन्धकारमा बसेकाहरू, रोइरहेकाहरू, आँसु बगाइरहेकाहरू, एक्लै महसुस गरिरहेकाहरूको सँगसँगै रहनको लागि येशू प्रभु इमानुएल भएर आउनुभयो। त्यसपछि अर्को एकजना दाईको याद आयो, उहाँ मसँग फेसबुकमा टाँसिनु भएको छ।
म जन्मनु अगावै उनी नेपालमा पनि सुसमाचारको लागि आउने मनासेले भारतसम्म आइपुगेका थिए, तर नेपाल पस्न पाएका थिएनन्। तर उनका कतिपय साथी नेपाल आएका थिए। अनि कसरी कसरी फेसबुकमा हाम्रो भेट भयो। 3 महिना अगाडि अचानक उनको श्रीमती बिरामी भइन् र 2 महिनापछि श्रीमती बितेर गइन्। 47 वर्षसम्मको विवाह। उनी अहिले लगभग 70 वर्षका छन्। अनि त्यसपछि उनले अस्ति आफ्नो फेसबुकमा लेखेका छन्, म त अहिले परालको गुन्द्रीमा सुतेको छु। भनेको मतलब मेरो परिवारमा सुके नास आएको छ। मेरो टेबलको एउटा कुर्सी खाली छ, छोराछोरी छैनन् बुढेसकालमा, यो क्रिसमसको बेलामा। र चर्चमा जाउँ भन्दा पनि यो पेन्डेमिकले गर्दा बेलायतमा अझ बढी कडा बुढा 65 वर्ष नागेकाहरू बाहिर जानै पाउँदैनन्। त्यस किसिमले उनले भन्दै थिए, म त अहिले परालको गुन्द्रीमा सुतेको छु, तर चिन्ता छैन, किनभने येशू प्रभु पनि परालको गुन्द्रीमा सुत्नु भएको थियो। त्यो रात उनलाई पनि बिस्तरा राम्रो थिएन। त मेरो एक्लोपना मसँग हुने इमानुएल पनि आफू परालमा सुतेको कारण मेरो जीवनमा पनि यस्तो दुःख कष्टमा म आशा पाउन सक्छु, किनभने इमानुएल मसँग हुनुहुन्छ। त त्यसै कारण मित्र, तपाईहरु मेरो जीवन यो कहिल्यै पनि हरेस नखानुपर्ने जीवन हो, किनभनेदेखि हामीसँग अलौकिक ईश्वरीय शक्ति छ। त कहिलेकाहीँ हामी जीवनमा सुख हुँदाखेरि 2-4 पैसा हातमा भयो भन्दैमा तुरन्तै बिर्सिदिन्छौँ परमेश्वरलाई। मण्डलीमा जानको लागि पनि हामी सजिलै बहाना गरिदिन्छौँ। होस् आज थकाइ लागेको छ भन्छौँ, अथवा आज पाहुना आयो भन्छौँ, अथवा आज अलिक काम छ भन्छौँ। तर यो 2020 सालमा जब मण्डलीमा चाहेर पनि जान पाएनौँ, भेट गर्न पनि पाएनौँ, कति गाह्रो भयो। अहिले हामी कहिले यो पेन्डेमिक सिद्धिएला र मण्डलीमा जाउँला, राम्रोसँग आराधना गरौँला भन्ने भइरहेछ। त यो प्रत्येक दिन, जसै मेरो श्रीमतीले भन्यो, प्रत्येक घरमा हामी इमानुएललाई जन्म दिन सक्छौँ। प्रत्येक परिवारका सदस्य बीचमा येशू ख्रीष्टको उपस्थिति हुन्छ भने पछि जब खुला रूपले हामी सेवा गर्न जाँदाखेरि अझ कति त्यसको अर्थ हुनेछ, कति महत्त्व हुनेछ। यस किसिमले यो क्रिसमसको समयमा तपाईँ मेरो जीवनमा इमानुएलको जन्म भएको होस्, र यदि अन्धकारले हामीलाई घेरेको छ भने परमेश्वरको त्यो ज्योति हामीमा चम्केको होस्। 1 यूहन्ना 1 अध्यायको तपाईले 6, 7, 8 पद पढ्नुभयो भनेदेखि पनि हामी उहाँसँग छौँ भने हामी अन्धकारमा हिँडुल गर्दैनौँ, हामी ज्योतिमा हिँडुल गर्दछौँ, कारण उहाँ हाम्रो जीवनको ज्योति हुन्छ। प्रभु येशूले नि भन्नुभयो, यदि कोही मका आउँछ भनेदेखि त्यो अन्धकारमा हिँडुल गर्ने छैन, हामी अन्यलमा जानुपर्ने छैन। त जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो इमानुएल हामीसँग, परमेश्वर हामीसँग। त्यसपछि 2-4 पैसा छ भने प्रभुलाई धन्यवाद, र हामीले माग्नु पनि पर्छ, विश्वास गर्नुपर्छ कि येशू प्रभु मसँग हुनुभएको कारण म अब आर्थिक क्षेत्रमा पनि प्रभुले मलाई के खाउँला र के लाउँला भन्ने बनाउनु हुने छैन। मैले उहाँको राज्य र धार्मिकता खोजेको खण्डमा उहाँले मेरा भौतिक आवश्यकता पुरा गर्नुहुनेछ। त्यसका साथसाथै हाम्रा परिवारका सदस्यहरू, इष्टमित्रहरू, साथीभाइहरूसँग पनि परमेश्वरले मेरो जीवनमा सबै प्रकारका ठिक प्रकारका मानिसहरू ल्याउनु हुनेछ। मेरो परिवारमा सबै शान्ति हुनेछ, मेरो मण्डलीमा मेरा इष्टमित्रसँग म सही किसिमले जिउन सक्नेछु भन्ने त्यो साहस अनि प्रेरणा जागेर आउँदछ। कारण इमानुएल हामीसँग छन् भनेदेखि त्यसपछि हामी अरू मानिससँग रिस, राग, मनमुटाव त्यो हामीबाट हटेर जान्छ र मानिसहरू पनि हाम्रा मित्र बन्न चाहन्छन्। र त्यसपछि शरीरमा पनि स्वास्थ्य आउँदछ। रोग ब्याजले हामीलाई ग्रसित पारेको छ भने पनि इमानुएल परमेश्वर मसँग भन्ने शब्दमा हामी निकै गहिरो रूपले विश्वास गर्छौँ भने हाम्रो मनमा आएको शान्तिले शरीरमा चङ्गाइ पनि ल्याउन सक्छ। र यो संसारमा बाँचुन्जेल हामी परमेश्वरलाई मनपर्दो जीवन बिताउन सक्छौँ, नत्र गाह्रो हुन्छ मित्रहरू। परमेश्वर यदि हामीसँग हुनुहुन्न, पैसा मात्रै छ, परिवार छ, साथीभाइ छन्, स्वास्थ्य पनि ठिक छ भन्दा पनि त्यसले वास्तविक आनन्द र शान्ति हामीसँग हुँदै हुँदैन। आज संसारका धनाढ्य व्यक्तिहरू, ख्याति प्राप्त व्यक्तिहरू, उनीहरूसँग पैसा राख्ने ठाउँ छैन संसारमा, तर उनीहरूलाई शान्ति छैन। कोही गाँजा खान्छन्, कोही अफिम, कोही कता कता, कोही कता लतमा, कहीँ न कहीँ उनीहरू शान्ति खोजिरहेका छन्।
साथीभाइहरूले पनि शान्ति दिन सक्दैन, परिवारमा पनि शान्ति हुँदैन यदि परमेश्वर छैन भने। तपाईँको परिवार छोराछोरी जतिसुकै ठुला व्यक्ति किन नबनुन्, तिनीहरूले पनि शान्ति ल्याउन सक्दैनन्। यदि परमेश्वर मसँग छैन भनेदेखि मेरो श्रीमान मलाई जति माया गरे पनि त्यसले पनि शान्ति दिँदैन। तपाईँको श्रीमानले तपाईँलाई जति माया गरे पनि शान्ति दिँदैन। यदि परिवारको अर्थ लाग्ने हो, पैसाको अर्थ लाग्ने हो, स्वास्थ्यको अर्थ लाग्ने हो, साथीभाइको अर्थ लाग्ने हो भनेदेखि सबैभन्दा पहिलो इम्मानुएल हामीसँग हुनु पर्यो। त्यसपछि सबै कुराहरू ठिक ठाउँमा आफै आफ्नो ठाउँ पाउनेछन्। यति भन्दै सबैलाई मेरी क्रिसमस, परमेश्वरले आशिष दिनुभएको होस्। गुरुबा बेला बेलामा आउनुहुन्छ हाम्रो माझमा वचन लिएर, अनि हामी हरेकचोटि उहाँको वचन सुनेर हामी धेरै नै आशिषित हुँदछौँ। र आज गुरुआमाको आवाज सुन्न पाउँदा पनि हामीलाई धेरै खुसी लागेको छ। र होपफुली हामी अर्को वर्ष चाहिँ हामी यसै आशा मण्डली भवनमा हामी सँगै गुरुबा, गुरुआमा अनि उहाँको परिवारसँग मिलेर हामी क्रिसमस मनाउनेछौँ। र गुरुबा अनि गुरुआमालाई उहाँहरूको समयको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर, लगभग अन्त्यतिर हामी आइसकेका छौँ। हामी एउटा अन्तिम नृत्य हामी हेर्नेछौँ र नृत्यको लागि म यो समय किसी दाई अनि ज्योति बहिनीलाई दिन चाहन्छु। उहाँहरू नृत्य लिएर हाम्रो माझमा आउँदै हुनुहुन्छ र नृत्य लगत्तै हामी अन्तिम प्रार्थना पनि गर्नेछौँ। र अन्तिम प्रार्थनाको लागि चाहिँ यस मण्डलीका सहपास्टर टेकनारायण श्रेष्ठज्यूलाई तयारी हुनको लागि म अनुरोध गर्न चाहन्छु। र फेरि पनि मेरो तर्फबाट हाम्रो आशा मण्डलीको सबै विश्वासी परिवार अनि हामीसँग फेसबुकबाट जोडिनुहुने जो जोडिनु भएको छ देशबाट अनि विदेशबाट, उहाँहरू सबैजनालाई बडादिन क्रिसमसको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जाडोको महिनामा चिसोनी रातैमा, जाडोको महिनामा चिसोनी रातैमा रमाइलो गरौँ, हर्ष मनाऊ येशूको जन्ममा। जाडोको महिनामा चिसोनी रातैमा उमङ्ग छर्दै जाउँ, आनन्द शान्ति फैलाउँदै जाउँ। उमङ्ग छर्दै जाउँ, आनन्द शान्ति फैलाउँदै जाउँ। स्वर्गलाई छोडी आएको आशिष जाति जातिमा सुनाउँदै जाउँ। जाडोको महिनामा चिसोनी रातैमा रमाइलो गरौँ, हर्ष मनाऊ येशूको जन्ममा।